हजुरलाई स्टार्टअप पेन्डलमा हार्दिक स्वागत छ। धन्यवाद र सम्पूर्ण स्टार्टअप पेन्डल च्यानलले कतिको खुसी छ। इलेक्सन जितेर त अब भन्नुपर्दा चाहिँ अब म चाहिँ जितको श्रेय चाहिँ कसरी लिन्छु तपाईँ? जितको श्रेय त अब अभियसली होइन अब तपाईँको यो जनताप्रति अब यो भोट काउन्टिङ गर्दा चाहिँ तपाईँलाई कतिको डर लागेको थियो? डर भन्नाले अब कस्तो हुन्छ भने हेर्नु चाहिँ अब त्यो चाहिँ अब एक प्रकारको मेरो त अब एउटा खेल हो होइन अब एउटा टुर्नामेन्ट जस्तो हो। अब यसमा चाहिँ फेसबुकतिर पनि तपाईँले हजारौँ गाडीहरू खाइरहनु हुनुहुन्छ, यसले तपाईँलाई कस्तो प्रभाव पार्छ? अब हेर्नुहोस् यो राजनीतिकमा त अब हेर्नु चाहिँ अब राजनीतिकमा त अब गाली ढाली भन्ने कुरा त अब त्यो त चाहिँ हुन्छ होइन। अब म एउटा नेता मात्रै होइन, राजनीति र सामाजिक सेवा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? सामाजिक सेवा र राजनीतिमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ राजनीति भनेको चाहिँ राजनीतिको होइन, सामाजिक सेवा भनेको चाहिँ एउटा अर्को विषय हो। तर मेरो मतलब राजनीति हजुर म तपाईँलाई अनि यो राजनीतिमा चाहिँ तपाईँको यो सेवाको जुन चाहिँ भावना भयो अब चाहिँ अब उपन्त चाहिँ तपाईँ तपाईँलाई जनताको प्रति चाहिँ कस्तो सेवा छ, सेवाको भावना छ? जनताप्रति चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब म त अब हेर्नुहोस् राजनीतिमा चाहिँ अब म सेवाको भावनाले नै म सबलाई हेर्छु होइन। एउटा सेवा गर्नु नै अब एउटा जनताले तपाईँलाई अन्धकारले चोरहरू भन्ने आरोप पनि लगाएको छ नि तपाईँलाई। त्यो फेसबुकको नेता त्यो के अरे आलु बाँड हेर्ने मैले त्यसै भनेछु कि मलाई केही मतलब छैन। तर तपाईँ यहाँनिर घुम्ने यस्तो कुरा नगर्नु बुझ्नुभयो? तपाईँले चाहिँ तपाईँ सबै केही होइन कि तपाईँ नि पत्रकार हो कि मुद्राकार हो भन्नुहोस् त किन भन्छ? अरे आफै मात्रै बोल्नुहुन्छ त तपाईँ त, मलाई त बोल्नै दिँदैन यस्तो पनि हुन्छ पत्रकार हो भाइ क्यामेरा बत्तर यस्तो इन्टरभ्यू सुन्नु चाहिन्छ नि मलाई होइन। कपालमा चाहिँ किन तानेर परेको के गरेको न्यु खोज्यो भाइ अनि च्याक्की च्याक्केर ढुलो पार्नु छैन एमएलए हो त इलेक्सनमा जितेर गर्छ यस्तो हुन्छ? तपाईँ पत्रकार हो कि के हो? होइन सर तपाईँ यस्तो नेतालाई किन न्यू खोज्नु? लाइभ टेलिकास्ट भइरहेको छ हाम्रो यहाँ लाखको जनताले हेरिरहेको छ तपाईँलाई हामी सबैलाई होइन राम्रोसँगले इन्टरभ्यू लिन्छ भने नभन्छौँ इन्टरभ्यू होइन अब चाहिँ राम्रो कुरा गरौँ न। अनि सर यो तपाईँले जुन इलेक्सन जितेर जनतालाई बाछा गर्नुभएको छ यो लाइट पानीको सुविधा दिनुभएको छ यो चाहिँ कहिलेसम्म चाहिँ पुरा हुन्छ सर? अब हेर्नुहोस् त्यो पानीको विषयमा चाहिँ के हजुर हजुर तपाईँले भन्नुभयो फेरि बिजु भक्कै बोलिन्छ यहाँ पक्षको के भन्नु पानीको विषयमा चाहिँ म के भन्छु हेर्नुहोस् मैले इलेक्सनभन्दा पहिला गाउँ गाउँ गएर म लाइट पानी विकास दिन्छु भनेकै हो हजुर होइन। म त्यही वचनमा अझ पनि कायम छु, म अरू जस्तो नेता चाहिँ होइन हेर्नुहोस् म जो बोल्दा हौ मैले कोर्दा हौ जो नै बोल्दा हौ मैले डेफिनेटली नै कोर्दा हौ यस्तो हो मेरो नेता। अरू जस्तो त्यो झुट बोल्ने त्यो ढाक्ने छल्ने नेता चाहिँ हुँदै बुझ्नुभयो। म जे वचन गरेको छु जनताप्रति म अहिले नै गर्नु सक्छु अहिले नै गर्नुहुन्छ डेफिनेटली गरिदिन्छु कसरी अब हेर्नुहोस् कसरी भन्दाखेरि चाहिँ मैले जनतालाई फर्स्ट अफ अल त मैले लाइट दिन्छु भने अब त्यो जनताले अब कस्तो पाराले सोच्छु होइन। तर मैले चाहिँ अब यो लाइट चाहिँ यो भनेको क्या हो यो भनेको नि त अब लाइटै हो नि त यो पनि हो नि त मैले जनतालाई चाहिँ यो लाइट भनेको अब जनताले अब कुन चाहिँ लाइट सोच्यो त्यो चाहिँ मलाई थाहा थिएन। तपाईँ त खतरा नेता पो रहेछ अन्त यो जनताले चाहिँ विकास विकास भन्दै आयो भने चाहिँ तपाईँ चाहिँ के लागि दिनुहुन्छ? हेर्नुहोस् तपाईँले मैले पहिला पनि भने राजनीतिमा चाहिँ पर्दा पछाडि के हुन्छ होइन पर्दा अगाडि के हुन्छ त्यो कसैलाई पनि थाहा। अन्त अब हेर्नुहोस् मैले इलेक्सन अगाडि भोट माग्नु जाँदाखेरि मैले जनतालाई भनेको हेर्नुहोस् म
तपाईँलाई लाइट दिन्छु भनेको, म यो लाइट हो यो भनेको नि मैले लाइट त जनताले के सोच्यो त्यो त मलाई थाहा छैन, मैले लाइट भनेको यो हो। अब पानी पनि दिन्छु मैले भनेको एकदमै भनेको पानी चाहिँ यो भनेको नि त हो, मैले चाहिँ पानी मेरो त केही गल्ती छैन नि, पानी त यो सोचेर भनेको जनताले के सोच्यो। अब कुरा आउँछ विकासको, हेर्नुहोस् है विकासको कुरा आउँदाखेरि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ विकास भन्नु खोजेको चाहिँ मैले चाहिँ विकास चाहिँ मेरो भाइ होइन, विकास चाहिँ मेरो भाइ हो र त्यो परदेशबाट भर्खर आइरहेको छ होइन। अब जनताले विकास देऊ भन्यो भने चाहिँ विकास चाहिँ मेरो भाइ हो, चाहियो भने चाहिँ नाम नलो बोकेर बनाएर हुन्छ भन्नु खोजेको हो मैले, बुझ्नु त कुरा।